जय मसीह के साँच्चै त्यो तपाईँ नै हो त परमेश्वर। भाग 16। कलाफी घर फर्कन्छन्। केही कुरा भइरहेको थियो। म यसलाई सजिलै अनुभव गर्न सक्दथेँ। डार्डेन, म र नानीहरूले हाम्रो लोजानको घरलाई छोडेको 3 वर्ष भइसकेको थियो। लोजान होटलको वरिपरिका खेतहरूमा देख्न पाइने डार्डेनलाई मनपर्ने फुलहरूलाई उनले छोडेर हवाईको ठुलो टापुमा विभिन्न रङरोगनमा पाइने फुलहरूतर्फ हामी लागेका थियौँ। मैले वाइवामको भ्यानलाई घुम्ती बाटो हुँदै झाडी जङ्गल र काँडाकाँस घारीको आधाजसो भागलाई छोपेको भवनतर्फ मोडी। मेरो आँखा मुख्य सडकमा झन्डै मेटिन लागेको अक्षरमा पेसिफिक इम्प्रेस होटल भनेर लेखिएको एउटा बोर्डमा पर्यो। 8 वर्षकी क्यारेन र 6 वर्षको डेभिडसँगै डार्लिन र म अगाडिको एउटै सिटमा कोचाकोच गरेर बस्यौँ। अरू 10 जना वाइवामका कार्यरत कर्मचारीहरू भ्यानको पछाडिपट्टिको सिटहरूमा भेटभाट गरेर बसिरहेका थिए। हाम्रो पछि अरू 3वटा भ्यानहरू सँगसँगै जस्तै पछ्याइरहेका थिए। हामीले केही समयपछि गर्नुपर्ने फोहोर व्यवस्थापन गर्ने कामको लागि पुराना कपडाहरू लगाएका थियौँ। जब हामी गाडी बिसाउने ठाउँमा पुग्यौँ, क्यारेनले यसलाई सारांशमा उल्लेख गरिन्। कस्तो लथालिङ्ग! तर पनि म निश्चित थिएँ कि हामी सबैले यो जग्गालाई अर्को आँखाले पनि हेर्दै थियौँ। परमप्रभु काम गर्दै हुनुहुन्थ्यो। मैले त्यो अङ्गुरको बोटमा ताँतीहरूतर्फ हेरेँ, जसले 8 वर्ष अघि वा यस्तो जीर्ण अवस्थामा पुग्नुभन्दा पहिला पेसिफिक इम्प्रेस होटलको रूपमा रहेका यी 4 कोणीय आकारमा निर्मित भवनलाई आधा नै छोपिदिएका थिए। र यी भवनहरूका वरिपरि केही भिरालो देखिने 45 हेक्टर जग्गामा एकताका होटलको गल्फ खेल हुने गर्दथ्यो। हवाईको अत्यन्त राम्रो स्थानमा अवस्थित पुरै यो घर जग्गालाई हामीले सानो रकमको बैना दिएर किन्यौँ। डार्लिन व्यक्ति गरिन्, कम्तीमा हामीसँग सुन्दर दृश्य त छ। वास्तवमा तिनीले निश्चय नै ठिक भन्दै थिइन्। हामीभन्दा माथि हुवालेई चुचुरो र मृत ज्वालामुखी पर्वत थियो, जसले हामीलाई अत्यन्तै धनी भूमि दिएको थियो। हाम्रो मुनि निलो चम्किलो पानीमा अत्यन्तै मनमोहक दृश्य देखिने कोणा खाडी थियो। म सेतो ठुलो पानीजहाज त्यो ठाउँमा अडाइराखेको कुराको केवल कल्पना मात्र गर्न सक्थेँ। हामी त्यहाँ उम्रेर बढेका नचाहिँदा बिरुवाहरू उखेल्दै सरसफाइ गर्न लाग्यौँ। मैले ठुल्ठुला खुकुरी र गरौँ गैँचीहरू लिएर त्यो पौडी पोखरीको वरिपरि एकताका सुन्दर बगैँचा रहेको ठाउँमा उम्रेका अन्य बिरुवा र घाँसहरूलाई काट्न र उखेल्न सुरु गरेँ। हाम्रा स्वयंसेवकहरू लगायत हालसालै सञ्चालन भइरहेको सुसमाचार प्रचार स्कुलका झन्डै 100 जना विद्यार्थी र कर्मचारीहरू यो जग्गाभरि त्यो लथालिङ्ग भएका कुराहरू मिलाउने काममा लागिरहेका थिए। जसरी एकसाथ गैँचीको खनाई र घुँडा टिकेर तिनीहरूले मुठ्ठीभरिका झार उखेलिरहेको दृश्यलाई म महसुस गरिरहेको थिएँ। म त्यो 4 वर्ष अघि क्यानिया शिविरमा भएको रातभरिको प्रार्थना सभाको महत्त्वपूर्ण परिणामको बारेमा सोच्न थालेँ। एउटा अचम्म लाग्दो अपवाद बाहेक परमेश्वरले जे कुरा क्यानियामा देखाउनु भयो ती पनि हुन आए। वास्तवमा अहिले हामी एउटा ठुलो टापुमा थियौँ। एउटा खैरो दारीवाल ठिटोले 4 वर्ष अघि भविष्यवाणी गरे अनुसार नै हामी एउटा ठुलो टापुको कुना तटमा थियौँ। साथै त्यही रात देखे जस्तै हामीले 55 हेक्टर जमिन पनि आफ्नो बनायौँ। एकजना मान्छे म भएको ठाउँमा आयो र त्यो जमिन परमेश्वरले हामीलाई दिनु भनेर उसलाई भन्नुभएको कुरा बतायो। त्यो डाँडामा हामीले एउटा विशाल सेतो घर देखेका थियौँ। त्यो महल केही माइल मात्र टाढा थियो। त्यो पनि यहाँसम्म आइपुग्दा वाइवामको सम्पत्ति भइसकेको थियो, जुन ठाउँमा कर्मचारी र विद्यार्थीहरू हाम्रो नयाँ चेलापन तालिम स्कुलको लागि बसोबास गर्दथे। यसलाई सरसर्ती हेर्दा हामीले परमेश्वरले हामीलाई जे आदेश दिनुभएको थियो त्यस आदेशलाई पूरा गरिसकेको स्पष्ट देखिन्थ्यो। त्यसो भए डार्लिन र म अझै किन बेचैन छौँ त? यसले कुनै अर्थ दिँदैन। मैले त्यो ज्वालामुखी पर्वतको पहिलो माटोमा उम्रेको अर्को मुठ्ठीभरिको झारलाई उखेल्दै भने, बितेका 3 वर्षमा यो विशाल टापुमा हामी दुवैले अरू धेरै गर्नुपर्ने कुराहरू छन् भनी महसुस गरेका थियौँ। झन्डै 1 वर्ष अघिको एक दिनको कुरा हो जब ममा एउटा प्रश्न आयो, त्यसपछि किन म बेचैन थिएँ भन्ने कुराको मैले थाहा गरेँ। लोरेन, के तिमीले तिम्रो वास्तविक बोलावटलाई जोड दिएका छौ या छैनौ भनी यी दिनहरूमा जाँचेका छौ? यो नै मार्गदर्शनको सिद्धान्त थियो जसलाई मैले हेलचेक्राइ गरिरहेको थिएँ। हाम्रो वास्तविक बोलावटको विरुद्धमा भएका कारबाहीलाई हामीले नियमित रूपमा जाँच्नु पर्दथ्यो। जुम्ल्याहा स्वभावको सुसमाचार प्रचारमा मेरो बोलावट स्पष्ट थियो। यसो ख्रिस्टमा भएर हाम्रो सारा हृदयले परमेश्वरलाई प्रेम गर्न र हाम्रा छिमेकीहरूलाई आफैलाई जस्तै प्रेम गर्न सम्भव छ। मेरो पुनर्विचार गर्ने समयमा मैले आफैलाई राम्रोसँग सोधेँ, हामीले यो जुम्ल्याहा प्रकृतिको प्रेमलाई संसारमा सफलतापूर्वक के लगिरहेका छौँ त? हाम्रा छिमेकीहरूलाई जहाँ चोट लागिरहेको छ त्यो ठाउँमा हामी नपुगेर हामीले असल काम गरिरहेका रहेनछौँ भन्ने मैले महसुस गरेँ। मैले बहमादेखि नै आवश्यकतामा परिरहेका हाम्रा छिमेकीहरूलाई प्रेमपूर्वक सहायता पुर्याउनको लागि पानीजहाजको दर्शन देखेको थिएँ। हाम्रो पहिलो प्रयासलाई वेदीमा राखिएको थियो किनभने यसले येशूको महिमालाई लुटेको थियो। तर पनि त्यहाँ हाम्रो दर्शनलाई अँगालिरहन हामीलाई उत्साह मिलेको थियो। त्यो निर्दिष्ट अर्थमा भएको एउटा कुरा थियो
मेरो निम्ति अति महत्त्वपूर्ण थियो। मेरी आमाले मलाई पठाउनु भएको एउटा कागजको पाना हाम्रो झोलामा कतै परेको थियो, जुन कार्ड भित्तामा टाँसिनको लागि हाम्रो प्रतीक्षा गरिरहेको थियो। त्यसमा पानी जहाजलाई नछोड भनी लेखिएको थियो। साथै हामीले कस्तो खालको अभिन्न जुम्ल्याहा सेवकाईद्वारा परमेश्वरलाई हाम्रो सारा हृदय, मन र शक्तिले प्रेम गर्ने कुरा सिक्न सक्छौँ त? यो क्षेत्रमा काम गर्न हामीलाई अप्ठ्यारो परिरहेको थियो। क्रिस्चियनहरूद्वारा धेरै पटक सुसमाचारलाई आत्मिक अवधारणामा मात्रै प्रचारिएको थियो। प्रायःजसो कुनै एउटा मण्डलीमा ठुलो सभाको आयोजनामा गरेर प्रचार गरिन्थ्यो, तर दुनियादारी संसार भने जसका सन्देशहरू प्रचार गर्नलाई धेरै तरिकाहरू जस्तै कला, मनोरञ्जन, परिवार, शिक्षा, सञ्चार माध्यम, व्यापार, सरकार आदिको प्रयोग गरिरहेका थियौँ। अकस्मात त्यही दिन मलाई मेरो वास्तविक बोलावटले प्रभावित पार्दै थियो। साथै परमेश्वरले मबाट पूरा गर्न चाहनुभएको दर्शन झन फैलिएर गयो। मानौ मेरो हृदय दौडिएको थियो। मानौ हामीले विशेष गरेर एसियाली र प्रशान्त टापुवासी युवाहरूलाई सुसमाचारको यो अति समान रणनीति सम्बन्धी तालिम दिन सके। हाम्रो उद्देश्य चाहिँ हजारौँ युवाहरूलाई मिसनको बृहत्तर क्षेत्रको रूपमा समाजलाई प्रभावित गर्ने स्रोतहरूमा संलग्न गराउनको लागि छुटकारा दिनु थियो। हामीले हाम्रा तालिमहरूमा दिमागी ज्ञानका अतिरिक्त परमेश्वर र एक अर्का बीचको सम्बन्धमा पनि जोड दिने निधो गरेका थियौँ। हामी एसिया र प्रशान्त क्षेत्रमा गाउँले जीवन बिताइरहेका विद्यार्थीहरूसँग मिलेर बस्ने तथा त्यो वातावरणमा घुलमिल गरेर सिकाउने पाहुना शिक्षकहरूको पनि प्रयोग गर्ने थियौँ। विशिष्ट उच्चारण सिकाइदेखि गराइसम्म हुने थियो। अहिले हामी यहाँ हाम्रो विश्वविद्यालयको भूमिमा उभिरहेका थियौँ। प्रभु, तपाईँमा हाँसोको अनुभूति छ। मेरो खुँडाले रङ्गी फुल फुल्ने झाडीलाई फाड्दा निक्लने स्विस कटाइको आवाजसँगै मैले अभिव्यक्त गरेँ, केवल तपाईँ मात्र यो पुरानो होटललाई एउटा विश्वविद्यालयमा परिणत गर्नको लागि पर्याप्त मात्रामा सृजनशील हुन सक्नुहुन्छ। म विचार गर्न थालेँ, हार्वर्ड, येल तथा प्रिन्सटन जस्ता अत्यन्तै ख्यातिप्राप्त विश्वविद्यालयहरू पनि सुसमाचारमा केन्द्रित हुने दर्शनले अभिप्रेरित भएर बडो सङ्घर्षका साथ सुरु गरिएका थिए। त्यसैले यो एउटा निरन्तर चल्ने प्रक्रिया थियो। अब राष्ट्रहरूको विश्वविद्यालयको यो इतिहास वास्तवमै महत्त्वपूर्ण हुनेछ। हामीले यसलाई कुनै स्रोत र साधन पर्याप्त भएको कारणले सुरु गरेनौँ, तर निश्चयता र हामीलाई मार्गदर्शन गर्नुहुने परमप्रभुको अगुवाईमा सुरु गर्यौँ। यद्यपि जमिन सफा गर्ने र पुरानो होटलका भवनहरू मर्मत सम्भार गर्ने कुरामा यति बेला हामीले भयावह चुनौतीको थालनी गरिरहेका थियौँ। 6 वर्षको डेभिड भर्खरै आइपुगेको ट्र्याक्टरको बारेमा भन्नको लागि खुसी हुँदै मतर्फ दौडियो। आउनुहोस् ड्याडी, हेर्नुहोस् त, त्यो ट्र्याक्टर आफ्नो साङ्लोले काँडा घारी तानेर सफा गर्दैछ। आउनुहोस् हेर्नुहोस् त। आभार व्यक्त गर्दै मैले आफ्नो खुनालाई भुइँमा राखेँ र डेभिडको हात समाएर ट्र्याक्टरलाई स्वागत गर्न त्यसतर्फ गएँ। मैले त्यो क्षणिक परिवेशमा नै भविष्यलाई देखेँ। मैले त्यो दिनलाई देखेँ जुन दिन हजारौँ युवा युवतीहरू त्यो भूमिमाथि हिँड्नेछन् र परमेश्वरको अनुग्रहको सुसमाचार वाहक भएर मिसनरीको रूपमा संसारभरि जानेछन्। यदि जमिन एउटा समस्या भइदियो र भवनहरू यस्तै गए गुज्रेको अवस्थामा भइदिए, डार्लिन र म र नानीहरू यो पुरानो होटलमा ती चतुर्भुज आकारका भवनहरू भत्किएका भागहरू हुँदै हिँड्यौँ। मैले डार्लिनलाई सोधेँ, के तिमीलाई यहाँ 49 कोठाहरू र 100वटा शौचालयहरू छन् भन्ने कुरामा विश्वास लाग्छ? डार्लिनले घिनलाग्दो मान्दै ती सबै लथालिङ्ग छन् भनेर भनिन्। त्यो दिउँसोको लागि हाम्रो परिवारको विशेष उद्देश्य थियो। यो परिसरमा हामीलाई हाम्रो घरको रूपमा प्रयोग गर्न मिल्ने केही कोठाहरू पत्ता लगाउनु परेको थियो। खुलस्त रूपमा भन्नुपर्दा केही कुरा पनि आकर्षित पाइएन। 4वटै भवनहरू सबै नै अत्यन्तै जीर्ण अवस्थामा थिए। धेरै कोठाहरूमा धमिरा लागेको थियो। हामीले किन्नुभन्दा अघि नै भवनहरू प्रयोग गर्ने बटुवाहरूको पिसाबले कोठाहरू अत्यन्तै दुर्गन्धित थिए। मुसा र साङ्लाहरू तिनीहरूका खुसीअनुसार आउने जाने गर्दथे। मैले तिमीलाई भनेको थिएँ, तिमीले मसँग विवाह गर्यौ भने साँच्चै साधारण जीवन बिताउनेछौ। तर डार्लिन, यो त, मैले कुहिन लागेका फोहोरको थुप्रो देखाउँदै आफ्नो पाखुरालाई कुचो लगाउँदै डार्लिनलाई भने, तिमीले नानीहरूलाई यहाँ घरको अनुभूति दिने कुनै पनि वातावरण बनाएको देख्दिन म। मैले हाँसेर क्यारेनको कपाल सुमसुम्याउँदै भने, तर वास्तवमा डार्लिन यसको व्यवस्थापन कसरी गर्लिन् त भनी मलाई अचम्म लाग्यो। हामीले विवाह गरेको 14 वर्ष भइसकेको थियो र हामीसँग हाम्रो आफ्नै कार अथवा फर्निचर पनि थिएन। डार्लिन, म र नानीहरू हवाईको टापुमा आएदेखि नै 18 पटक सरिसकेका थियौँ। 3 वर्षमा 18 पटक सरियो। डार्लिन भनिन्, चिन्ता नगर्नुहोस् लोरेन, अब यो सफा गरिसकिन्छ, त्यसपछि यो पुरै फरक देखिनेछ। अन्तमा डार्लिन हाम्रो लागि होटलको तेस्रो तलाको 3वटा कोठाहरू रोजिन्। ती कोठाहरूमा सँगसँगै जोडिने गरी ढोकाहरू हालिएका थिए। साथै त्यहाँ कुनै निलो रङको गलैँचा ओछ्याएको थियो। जब हामी बाथरुमतर्फ गयौँ, मेरो विचारमा त्यहाँ भएका कुराहरू कहिल्यै पनि सफा गरिएको थिएन होला। हाम्रा वाइवामका मित्रहरू वास्तवमै सहायता गर्नको निम्ति अति उत्सुक थिए। पछिल्लो 2 हप्ताभित्रमा 20औं जना युवाहरू यहाँ आए। केटीहरूले सबै 100वटै शौचालयहरू सफा गरेर केटाहरूले भने ती फोहोर गलैँचाहरू सफा गर्न अग्रसर भए। जवान केटाहरू हामीले पे एन्ड स्वेप पसलबाट भाडामा ल्याएका साबुन लगाउने मेसिनको साथ कोठामा गएर दिनभर रातभर काम गर्दथे। अन्तमा डार्लिन र म र नानीहरू हाम्रो अन्तिम डेरासबाट सरेर सहरको तल
कैलुवा कोनाको एउटा गाउँमा गयौँ। हामीले हाम्रो सुटकेसहरू यो सफा गरिएको चम्किलो नीलो गलैँचाहरूबाट तल ओह्राल्यौँ र क्षितिजहरूतर्फ हाम्रो आँखा उठाएर नरिवल र भद्राक्षका रुखहरूको बीचबाट चम्किलो खाडीतर्फ हेऱ्यौँ। डार्लिन अघि नै नानीहरूका कप बटुका र तस्बिरहरूलाई निकालिसकेकी थिइन्। क्यारेन र डेभिडका बहुमूल्य खजनाहरू उनीहरूलाई दिँदै डार्लिनले भने, हामी यहाँ छौँ नानीहरू, हामी आफैलाई नै एउटा घरको रूपमा लियौँ। हामी यहाँ सरेको केही दिनपछि म बरन्डामा अरू दिएको एउटा पट्याउन मिल्ने कुर्सीमा बसेर डाक्टर हवार्ड मास्टर्ड नाम गरेका एकजना प्राध्यापकसँग कुराकानी गरिरहेको थिएँ। परमेश्वरको अगुवाई खोज्नको लागि हामीले प्रयोग गर्ने एउटा सिद्धान्त निरन्तरको निश्चयता हो। यो एउटा अपरिचित राजमार्गमा तपाईँले ट्राफिक चिन्हहरूलाई हेरे जस्तै हो। जब हामी त्यो पट्याउन मिल्ने कुर्सीमा बसिरहेका थियौँ, ठिक त्यति नै बेला मैले यो चिन्ह देखेँ। मैले हवार्ड मास्टर्डलाई पहिलो पटक भेट्दा उहाँ इलिनोइस विश्वविद्यालय अवार्नाको अगुवाई गरिरहनु भएको वैज्ञानिकका साथै प्राध्यापक पनि हुनुहुन्थ्यो। अहिले जब हामी यो बरन्डामा बस्यौँ, मैले हवार्डलाई परमेश्वरले हामीलाई एउटा विश्वविद्यालय सुरु गर्न अगुवाई गर्दै हुनुहुन्छ भन्ने कुरा बताएँ। यो एउटा अति विशेष उत्पादन गर्ने ठाउँ हुनेछ जहाँ युवाहरूलाई घनिष्ठताका साथ परमेश्वरलाई चिन्न र समाजमा प्रभावशाली क्षेत्रहरूमा उहाँलाई चिनाउन मद्दत पुग्नेछ। उहाँले मधुर आवाजमा भन्नुभयो, मलाई थाहा छ, परमेश्वरले मलाई अघि नै भन्नुभएको छ। हवार्डले वर्णन गर्न थाल्नुभयो, भर्खरै मात्र मध्यपश्चिम विश्वविद्यालयको कुलपति हुनको लागि उहाँको नाम विचाराधीन सूचीमा राख्न अनुमतिको निम्ति उहाँसँग आग्रह गरिएको थियो। जब उहाँले यो अनुरोधको बारेमा प्रार्थना गर्नुभयो, उहाँको मनमा एउटा तनावपूर्ण सोचाइ आउन थाल्यो र यसको सट्टामा उहाँ हवाईतर्फ जानुपर्ने कुराको महसुस उहाँलाई भयो। किन हवाई नै भनी परमेश्वरसँग सोद्धा उहाँले जवाफ दिनुभयो, म वैभवलाई एउटा विश्वविद्यालय दिन गइरहेको छु। यो हवाईमा हुनेछ र तिमी यसको एक भाग हुनेछौ। ती स्पष्ट एवं अत्यन्तै उत्साहवर्धक निर्देशनको तुलनामा अन्य क्षेत्रहरूले मलाई एकदमै कम आराम दिएका थिए। हाम्रो प्रिय साथी कलाफीको जीवनमा आएको उतार चढाव अति नै दुःखपूर्ण थियो। 2 वर्षदेखि कलाफी कल्पनै गर्न नसकिने हदैसम्मको समस्यामा थिए। 4 वर्ष अघि 1973 को ओसाका सम्मेलनमा नै उनको र उनकी श्रीमती टापुसँगको वैवाहिक जीवनमा समस्या आइरहेको कुराको घन्टी बजेको मैले सुनेको थिएँ। त्यति बेला नै उनले आफ्नो टापुसँगको वैवाहिक जीवनमा आएको समस्याको बारेमा बताएका थिए। 1 वर्षपछिको हाम्रो अर्को सम्मेलनमा डार्लिन र मैले उनीहरूसँग भेट्यौँ। हामीले एकदमै शान्त कोठा फेला पारेर त्यसभित्र गयौँ र ढोका बन्द गऱ्यौँ। त्यसपछि उनीहरूको दुःखलाग्दो कहानीहरू सुन्यौँ। हामीले थाहा पायौँ कि यो वैवाहिक समस्याको कारण चाहिँ एउटी केटी थिए। कलाफीले भने, मैले उनलाई चुम्बन गरेँ लोरेन, योभन्दा बढी अरू केही पनि भएन। मैले टापु र मभन्दा मुनिका अन्य अगुवाहरूसँग पनि यो कुरा स्वीकार गरेँ अनि मैले यो कुरा सकियो भनी सोचेँ। तर टापु भने यो कुराले गम्भीर रूपमा घायल भएकी थिइन्। उनले यो विश्वासघातलाई बिर्सन सकिनन्। त्यहाँ अझ अरू बेलिविस्तारहरू थिए जुन डार्लिन र मैले सुन्न चाहेनौँ। हामीले ती दुवैसँग प्रार्थना गऱ्यौँ। तिनीहरू रोए र पश्चातापका भाषाहरू उच्चारण गरे। पहिला त हामीले यो कुरा सकियो र मिल्यो भनेर सोच्यौँ, तर केही कुरा ठिक भएन। मैले त्यसको वर्णन त गर्न सकिनँ, तर मलाई त्यहाँ अझै एउटा कमजोरी छ भन्ने कुरा थाहा भयो। मैले कलाफी र टापुलाई हवाईमा सँगै अर्को स्कुलमा सहभागी गराउने प्रयास गरेँ, तर कलाफीले त्यसलाई इन्कार गरिदिए। उनले भने, होइन, हामीलाई क्यालिफोर्नियामा एउटा घर सित्तैमा मिलेको छ। मलाई लाग्छ हामी केही समय सेवाकाईबाट बाहिरिनुपर्छ। हामी फेरि हाम्रो वैवाहिक जीवनलाई सम्हाल्न चाहन्छौँ। हुन त यी सबै कुरा मलाई राम्रो लागेको थिएन, तर पनि मैले जिद्दी गरिनँ। तिनीहरू क्यालिफोर्निया पुगेको केही हप्तामा नै हामीलाई लागेको डर दुर्भाग्यले सत्य साबित भयो। कलाफीले त्यो केटीलाई अमेरिकाको मुख्य भूमिमा भेट्न थालेको त्यो केटीका आमाबुवालाई खबर आयो। तिनीहरूकी छोरी र कलाफी बीचमा सुरु भएको अस्वस्थ सम्बन्धको विषयलाई लिएर डराएका थिए। टापुले पनि अर्को व्यक्तिसँग भेटघाट गर्नलाई लस एन्जलसको लागि उडिए। मैले उनलाई इमान्दारीपूर्वक बोल्नको लागि अवसरहरू दिएँ पनि उनले त्यसो गरिनन्। उनको प्रसन्न हृदयको कुराकानीलाई सुनेर झन्डै मैले सुनेको कुरा बेकारका हल्लाहरू रहेछन् भनी विश्वास गरेथे। जब म त्यो विशाल टापुमा फर्केँ, मैले त्यो केटीका आमा बुवाबाट अर्को फोन पाएँ। त्यसपछि मैले मेरो साथीसँग झगडा गर्नुपर्ने रहेछ भनी लाग्यो। मैले उहाँको घरमा फोन गरेर भने, कलाफी, तपाईँले जे गरिरहनु भएको छ त्यसको गम्भीरतालाई महसुस गर्नुपर्छ। तपाईँ अहिले नै फर्किनुहोस्। अहिलेसम्म धेरै ढिला भइसकेको छैन। यति बेला मेरो आवाज लाइनमा प्रशान्त पारी गुन्जिरहेको थियो। उनको जवाफमा केवल बेचैनपूर्ण मौनता थियो। अर्को हप्ता मैले एउटा पत्र पाएँ। मैले त्यसलाई खोलेर पढेँ। त्यसमा लेखिएको थियो, लोरेन, म परमेश्वरलाई आदर गर्छु, तर म कपटी हुन सक्दिनँ। म आफै जिउन आवश्यक छ। कृपया केही समयको लागि फेरि मलाई सम्पर्क गर्ने कोसिस नगर्नुहोला। मेरो आँखामा आँसु भरियो, तर मैले त्यसलाई यत्तिकै छोडिनँ। मैले अर्को समयको स्मरण गरेँ जुन बेला निरन्तरताले टुटेको सम्बन्धलाई मिलाएको थियो। कुनै समय मैले मेरी फुपू आर्नेटलाई मयामीमा मसँग भेट सहमत नभएसम्म फोन गरिरहेको थिएँ। कलाफीको पत्र पाएको केही महिनापछि मैले फेरि जोय रसनलाई भेटेँ र हामीले उनको निम्ति अन्तर्विन्ती प्रार्थना गऱ्यौँ। परमेश्वर उसलाई अर्को मौका दिनुहोस् भनी हामीले उहाँसँग अनुरोध गऱ्यौँ। हाम्रा आँखाबाट आँसुहरू बिना लाज गालामा बगिरहेका थिए।
यही समयमा नै हामीले थाहा पायौँ कि कलाफी अरू धेरै युवाहरूसँगै भट्टीमा जान्थे। कलाफी पापमा डुबिसकेका थिए। हरेक रात रक्सी पिउन सुरु गर्नेमा उनी पहिलो हुन्थे र प्रायजसो हुने झगडामा संलग्न हुने गर्दथे। उनले एउटा बन्दुक पनि बोक्न थालेका थिए। एक रात उनलाई मन पर्ने एउटा भट्टीमा थिए। उनको नजिकै एक अर्को ठाउँमा केटीहरूको एउटा समूह कुरा गरिरहेका थिए। एकदमै तीखो सङ्गीतको वातावरणमा एउटी केटीले एकपटक बेल्ली ग्रामको सभामा गएको कुरा बताउन थालिन्। कलाफी अचम्मित हुँदै उनलाई हेर्न थाले। कलाफीको कुनै पनि नयाँ साथीले उनको पृष्ठभूमि थाहा पाएका थिएनन्। त्यो केटीले तिनी यो निर्णयमा आफैलाई समर्पित गर्न सकियोस् भन्ने चाहन्थिन्। तिनले आफ्नो कुरा अन्त गर्दै भनिन्, कलाफी, म एकदमै डराएको छु। मलाई थाहा छ म मर्दैछु र नरकमा जाँदैछु। त्यसै घडी त्यो भट्टीको एकदमै होहल्लापूर्ण वातावरणमा परमेश्वर मेरो विगतलाई हटाइदिनुहोस् भनी कलाफी विचलित शब्दहरूमा ठुलो आवाजमा चिच्याए। डार्लिन म फेरि लस एन्जलसमा गएका थियौँ। हामीले फुर्सदको समय मिलाएर कलाफीलाई घरैमा भेट्टाउने गरी जाने निर्णय गर्यौँ। हाम्रो समयको तालमेल चाहिँ उद्वेगपूर्ण भयो। कलाफी आफ्नो व्यक्तिगत भलाइको लागि बाहिर जानको लागि आफ्ना सामानहरू लिन घरमा आइपुगेकै बेलामा हामी त्यहाँ पुग्यौँ। मैले कलाफीमा कहिल्यै नदेखेको कठोरपना देखेँ। टापुनी हामीले सोध्यौँ। कलाफीले आफ्ना सामान हाल्ने काम निरन्तर गरिरहे। उनलाई टापुको बारेमा एउटै मात्र कुरा थाहा थियो। तिनी इगलवुडको एउटा राति क्लबमा गाउने गर्थिन्। उनी कहाँ बस्दै थिइन् भन्ने कुरा कलाफीलाई थाहा थिएन, तर तिनी उत्तर दक्षिण राजमार्ग स्थित कुनै एउटा घरमा बस्छिन् होला भन्ने उनी सोचेका थिए। डार्लिन म मूर्ख भएको महसुस गर्दै हामी गाडीमा इगलवुडतर्फ लाग्यौँ। यो घरले भरिएको सहरको गल्लीको खचाखचमा हामीले कसरी कहिले भेटाउन सक्छौँ होला। मैले प्रार्थना गरेँ, परमेश्वर, तपाईँलाई टापु कहाँ छिन् भन्ने थाहा छ। प्रभु, के तपाईँ हामीलाई उनी भएको ठाउँमा लैजानुहुन्न? त्यसपछि जे भयो सो कुराको वर्णन म कसरी गरौँ? यो कुराको विश्वास गर्नलाई म आफैलाई पनि लामो समय लाग्यो। हामीले परमेश्वरसँग कुन बाटो जानुपर्ने हो भनी प्रार्थना गर्दै हाम्रो गाडीलाई इम्पेरियल राजमार्गको पूर्वतर्फ फर्किरहेका थियौँ। म इगलवुड राजमार्ग पार गरेर हाउथोर्न राजमार्गतिर लागे र मलाई हामी इगलवुड राजमार्गतर्फ नै फर्कनुपर्छ भन्ने कुराको महसुस भयो। डार्लिन पनि यो ठिक छ भन्दै भनिन्। इगलवुड मार्गको दक्षिणतर्फ बिस्तारै गाडी अघि बढाउँदै मैले 4वटा भवनहरू पार गरेँ। ठिक त्यही समयमा पवित्र आत्मा मेरो मनभित्र बोल्नुभयो, यहीँ रोक। हामी त्यो ठाउँ एउटामा हेरौँ न त भनी मैले भने। डार्लिन तत्कालै सहमति जनाइन्। हरियो रङ लगाएको पुरानो गाह्रो भएको त्यो निवास स्थानमा राजमार्गको दुवैतर्फ भएका 1 दर्जन घरहरूसँगै मेल खाने प्रकारको थियो। हामी गाडीबाट ओर्लियौँ। पेटीमा भएका टुटेफुटेका खेलौना र साइकलका टुक्राहरूमाथि हिँड्दै अगाडि बढ्यौँ। हामीले एउटी सानी केटीलाई भेटेर सोद्धा उनले भनिन्, कि हो तपाईँहरूले भने जस्तै एकजना महिला यो घरको दोस्रो तलामा बस्छिन्। हामी भर्याङबाट उक्लियौँ र ढोका ढकढक्यायौँ। नुहाउनु अघि वा नुहाएपछि लगाउने लुगा हातमा समाउँदै टापुले ढोका खोलिन्। उनका आँखा ठुला ठुला भएर उनी आफ्नो बस्ने कोठामा फर्किन्। तपाईँहरूले मलाई कसरी भेटाउन सक्नुभयो? भित्र आउनुहोस्। तर म कुराकानी गर्न भने सक्दिनँ, म जानुपर्छ। हामीले टापुसँग अनुरोध गऱ्यौँ, तर त्यो व्यर्थ भइदियो। 5 मिनटको भेटघाटमा हामी उनको बस्ने कोठामा नराम्रोसँग उभिएपछि हामी त्यहाँबाट बाहिरिन बाध्य भयौँ। अर्को हप्ता जोय डसनले कलाफीलाई एउटा पत्र लेख्नुपर्ने कुराको महसुस गर्नुभयो। हामीले पछि थाहा पायौँ कि कलाफीले ड्रग पार्टीको आयोजना गरेको ठिक अघिल्लो दिन त्यो पत्र पुगेछ। कलाफीले हुलाक कार्यालयबाट जोयको पत्र लिएर आफ्नो कारभित्र लगेर खोले। अकस्मात परमेश्वर उनीसँग बोल्नुभयो। कलाफीले उहाँको आवाजलाई आफ्ना आत्मिक कानले सुने। उनले शरीरभरि पसिना काट्न थाले। मधुर आवाजमा परमेश्वरले भन्नुभएको उनले सुने। कलाफी, क्रिस्चियन जीवन जिउन कठिन छ, तर यहाँ एउटा कुरा छ, त्यो चाहिँ हो क्रिस्चियन नहुनु त्योभन्दा अझ कठिन छ। तिमीले मलाई नपछ्याउँदा तिर्नुपर्ने मूल्यभन्दा मलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य एकदमै कम छ। कलाफीले नजिकैको फोन बुथबाट मलाई फोन गरे। उनले डसनलाई पनि सम्पर्क गरे। उनीहरूसँग घन्टौँ प्रार्थना गरेर परमेश्वरसँग 5 महिनाको अलगपनलाई अन्त्य गरे। त्यसपछि उनी हवाई फर्किए। उनलाई चङ्गाइको लागि समय चाहिन्छ भन्ने मलाई अनुभूति भयो। मैले उत्साह दिएकोले उनी हवाईको अर्को पाटोमा अवस्थित विश्वविद्यालयमा भर्ना भए। उनले फुर्सदको समयमा फुलको बगैँचाको व्यापार सुरु गरे, जुन छिट्टै फैलिँदै गयो। कलाफीले अपुरो काम कहिल्यै गरेनन्। यो टापुमा बसोबास गरिरहेको ठाउँमा उनको र मेरो भेटघाट भएको बेलामा उनले फेरि कहिल्यै सेवकाईमा भाग लिने आशा नगरेको कुरा बताए। यदि येशूले मलाई क्षमा गर्नुहुन्छ भने मेरो निम्ति यसरी नै पर्याप्त हुनेछ। अब मैले केही समयको लागि केही पनि नगर्नु आवश्यक छ भने उनले भने। केही वर्षमा नै कलाफीले ठुलो प्रगति गरेको देखियो, साथै उनी छिट्टै पछाडि हटेको पनि देखियो। कलाफीले फेरि टापुसँग मिलेर बस्ने कोसिस गरे, तर त्यो प्रयास असफल भइदियो। उनीहरूले यस विचारलाई परित्याग गर्दै पारपाचुके गरे। कलाफीले फेरि पिउन सुरु गरे। जब मैले यो कुराको विरोध गरेँ, मलाई उनले एक्लै छोड्नलाई बिन्ती गरे। छिट्टै उनले दोस्रो विवाह गरेको कुरा हामीले थाहा पायौँ। उनकी नयाँ श्रीमती लेडा क्रिस्चियन थिएनन्।
हामीले उनको कुरालाई लिएर सधैँ नै कहाँ कुन कुरामा विरोध गर्ने, कहाँ लगाम खुकुलो छोडिदिने भन्ने विषयमा सतर्कता अपनाउनु परेको थियो। हाम्रो तालिम स्कुलको सुरुवात हुनुभन्दा पहिला नै कलाफी वैभवमा आएका थिए। यसर्थ उनलाई नेतृत्वमा बहाली गरिनुभन्दा अगाडि उनले त्यो अनुशासनको अनुभव गरेका थिएनन्। एक प्रकारले भन्दाखेरि यो समयमा हामी व्यक्तिगत प्रकृतिले ढल्ने प्रक्रियाबाट भएर गइरहेका थियौँ। एक रात हामी हाम्रो बैठक कोठामा कलाफीको निम्ति अन्तर्विन्ती गर्दै गर्दा मैले डार्लिनलाई भने, कुरा चाहिँ के भने नि, उनले यो कोर्समा सफलता पाउलान् भनेर कहिले काहीँ त मलाई पत्यारै लाग्दैन। कलाफीले पुनर्विवाह गरे भन्ने खबर हामीले सुनेका 9 महिनापछि एक अति विशेष दिन मलाई एउटा फोन आयो। कलाफीले सोधे, के लेडा र म तपाईँसँग भेटघाटको निम्ति आउन सक्छौँ? उनीहरू जहिले पनि आउन सक्छन्। उनले के सोध्न आवश्यक छ? हाम्रो हृदयलाई कुनै कुराले पनि योभन्दा बढी खुसी दिन सक्दैनथ्यो होला। मैले जवाफ दिएँ, हुन्छ, शुक्रबार बेलुकी आउनुहोस्। यसरी कलाफी र गर्भवती लेडा बेलुकी खानाको लागि आइपुगे। जोय डसन त्यो ठुलो टापुको हाम्रो स्कुलमा सिकाइरहेका थिए र उनी हामीसँग रहने यो नै अन्तिम साँझ थियो। हामीले खाना खाएपछि जोयले कलाफीलाई एकातिर लैजानु भयो र अर्कोलाई डार्लिन चाहिँ लेडासँग कुरा गर्न थालिन्। जसरी फुल सूर्यको लागि फक्रिन्छ त्यसरी नै लेडाले तत्कालै यसोलाई ग्रहण गर्नलाई आफ्नो हृदय खोलिन्। हामी अत्यन्तै उत्साहित भयौँ। मैले त्यो कोठातर्फ हेरेँ जहाँ जोय कलाफीसँग गम्भीर प्रकृतिका वार्तालाप गरिरहनु भएको थियो। कलाफीको खुम र खुम्चिएको निधारबाट उनी आफैलाई पूर्ण रूपमा परमेश्वरमा समर्पण गराउनलाई तौलिरहेको कुरा म राम्ररी देख्न सक्थेँ। जब उनी त्यो रात र त्यहाँबाट हिँडे, कलाफीको भविष्य अझै पनि तराजुमा झुन्डिरहेको थियो। उनले परमेश्वरको बारेमा अधिक जानेका थिए र अनुभव पनि गरेका थिए। त्यसैले मन तातो जीवन जिउनुको लागि असामान्य थियो। केही हप्तापछि कलाफीले फेरि फोन गरे। यो समय मसँग व्यक्तिगत रूपमा भेट्न सक्छु कि भनी उनले अनुरोध गरे। जब कलाफीले टाउको निहुर्याएर हात महातेर चाहिँ त्यहाँ बसेका थिए, तब मैले उनी परमेश्वरको आज्ञापन गर्न स्पष्ट चुनावको निम्ति तयार भएको देखेँ। कलाफीले वर्षौँदेखि उनलाई उजाड बनाइरहेका चोट र दोषहरूलाई खन्याए। त्यो त्यही परिचित यौन अभिलाषा र घमण्डको दुःखपूर्ण कहानी थियो, जसलाई उनले कहिले पनि पूर्ण रूपले स्वीकार गर्न सकेका थिएनन्। हामी दुवैजना रोयौँ जब म कलाफीको निम्ति प्रार्थना गर्नलाई छेउमा उभिएँ। सङ्घर्षहरूको बावजुद आत्मामा मैले थाहा गरेँ कि परमेश्वरले यो जवान मान्छेलाई प्रयोग गर्न चाहनुहुन्थ्यो। कलाफीले वर्षौँसम्म सेवाकाई गरेका सबै मण्डलीहरू र वयम केन्द्रलाई पत्र लेखेर उनका पापहरू स्पष्ट रूपमा खुलाउँदै क्षमा माग्ने निर्णय गरे। उनले टापुलाई पनि क्षमा माग्दै पत्र लेख्नुका साथै उनको टोङ्गामा भएको आफ्नो परिवारलाई पनि पत्र लेखे। त्यसपछि एक अनौठो प्रकारको मार्गदर्शनले ठाउँ लिने काम हुन थाल्यो। कलाफीले गरिरहेको फुलको बगैँचाको व्यापार अचानक तीव्र रूपले बढेर गयो। कलाफीले मुख्य दुईवटा काम गर्थे, तर त्यो समयमा आएर उनी भन्नै नसक्ने किसिमले एकदमै सुस्त हुँदै गए। एउटा बुलडोजर बिग्रन्थ्यो, त्यसपछि फेरि अर्को भाडामा लिन्थे। 1-2 घन्टामा त्यो पनि बिग्रन्थ्यो। यसरी 5 पटक बिग्रिने प्रक्रिया चलिसकेपछि कलाफी सोचाइमा पर्न थाले कि हुनसक्छ परमेश्वरले यो काम मैले गर्नु हुँदैन भनी भन्दै हुनुहुन्छ। त्यसपछि एकजना साथीले कलाफीलाई शनिबार राति एउटा नजिकैको चर्चको बाइबल अध्ययन कक्षामा बोल्नको निम्ति निमन्त्रणा दिए। सुरुमा त उनी त्यहाँ जान चाहेनन्, तर लेडाले उनलाई उत्साह दिइन्। तिनीहरूले तपाईँलाई प्रचार गर्न भनेका छैनन् कलाफी, तिनीहरू केवल के भइरहेको छ सो कुरा तपाईँले भनेको चाहन्छन्। अन्त्यमा कलाफीले स्वीकार गरी त्यो शनिबारको रात त्यस मण्डलीको बाइबल अध्ययन कक्षामा बोल्न गए। उनले त्यस बेला उनी परमप्रभुबाट कसरी टाढिन खोजे, उनी कसरी परस्त्री गमनतिर लागे, साथै उनले वैवाहिक जीवन कसरी भत्ताभङ्ग भयो र अहिले पाएर परमेश्वरले उनलाई उहाँमा कसरी पुनः डोर्याउनु भयो भन्ने कुरा जस्ता कुराहरू बताइरहेका थिए। जसरी कलाफी बोलिरहेका थिए उनी रुन थाले। यो उद्वेगलाग्दो गवाहीको कारण अघिल्लो पङ्क्तिको सिटमा बसिरहेका एकजना मान्छे घोडा टेकेर कुर्सी छेउमा घोप्टो पर्यो र त्यसलाई अर्कोले पनि त्यसै गर्यो। पुरै मण्डलीभरि नै मानिसहरू रोइरहेका थिए। त्यो रात कयौँले आफ्नो जीवन येशूलाई सुम्पिदिए। अरू भङ्ग भएका वैवाहिक जीवनहरू पुनः स्थापित भए। त्यो शक्तिशाली रातपछि कलाफीले फेरि उनलाई परमेश्वरले उनको सेवाकाई फिर्ता दिँदै हुनुहुन्छ भन्ने कुरा थाहा गरे। उनी र लेडाले तुरुन्तै नियमित रूपमा हरेक शुक्रबार राति हामीलाई भेट्न थाले। उनीहरू सधैँ समाचारद्वारा आनन्दित हुन्थे। अन्तमा कलाफीले ती बिग्रेका बुलडोजरहरूबाट सन्देश पाए र उनले त्यो व्यापारलाई छोडिदिए। अहिले आएर लेडा र परमेश्वरले उनीहरूलाई जे जुटाउनुहुन्थ्यो त्यसैमा जिइरहेका थिए। तिनीहरूले हरेक शुक्रबार राति क्रिस्चियन सङ्गति सञ्चालन गर्न थाले। मानिसहरूलाई ख्रिस्टमा डोर्याउँदै टुटेफुटेका शरीर र आत्माहरूलाई मर्मत सम्हार गर्दै सुसमाचारको शक्तिको सेवाकाईमा आबद्ध भए। कलाफीको विवाह विच्छेद र पुनर्विवाह पछिका सेवाकाईहरूलाई देखेर म चकित भएँ। मलाई यो स्पष्ट भयो कि विवाह विच्छेद परमेश्वरको सिद्ध योजनाको विपरीत भए पनि, यद्यपि यो क्षमा हुनै नसक्ने पाप पनि होइन रहेछ। त्यो परमेश्वर हुनुहुन्थ्यो जसले कलाफीको सेवाकाई पुनर्स्थापना गर्नुभयो। यदि सेवाकाईमा उहाँको हृदयको इच्छा अनुसार सिद्ध प्रकारले गर्ने व्यक्ति मात्रै हुनुपर्छ भन्ने सिद्धान्त भएको भए हामी कतिजना यसको निम्ति योग्य हुने थियौँ होला त? भाग्यवश हामी असफल नै भए पनि परमेश्वरले उहाँको वरदान र बोलावटलाई फिर्ता लिनुहुन्न।
यो अत्यन्तै उत्साहवर्धक दृश्य थियो कि कलाफी फलदायी भएर आएका थिए। यसै बेलादेखि नै हाम्रो भविष्यको विश्वविद्यालयको क्याम्पस छक्कलाग्दो प्रकारले बढ्दै थियो। इमान्दार भएर भन्नुपर्दा ती सबै घटनाक्रमहरूका कारण मैले झन्डै 4 वर्ष अघि क्यान्यामा उहाँको अगुवाईलाई रातभरि खोजेको कुरालाई बिर्सिसकेको थिएँ। यी अगमबाणीहरूका कोरोनाको खाडीमा पानीजहाज अवतरण गरिएको कुरा पनि समावेश थियो। त्यो एउटा स्मरणको छाप थियो, तर त्यो अब धेरै समयसम्म केवल समयमा नै सीमित रहने थिएन। आमेन। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। हामी फेरि भाग 17मा भेटाउनेछौँ। सबैलाई जय मसीह।